Yes, Aldi. Guys, Do not use the escalator if you have baggage or bulky items. सबैको हातमा क्यामेरा हामी जाँदै के अरे कहाँ जाँदैछौँ मलाई थाहा छैन हामी अहिले घाँस दाउरा गर्नको लागि जङ्गल जाँदैछौँ यहाँको जङ्गल चाहिँ यस्तो हुँदो रहेछ हाँसी त्यहाँ पालमा चिराएको त्यहाँ अड्क्यो अब घाँस खाने ठाउँमा आफै निस्किन्छ अरे कति मुठो काट्ने राजा हामी घाँस घाँस काट्दै हिँडेको होइन हामी हो दाइ कोही घाँस कोही दाउरा लिएर आएर भरे मुख हात मुख त जोड्नु पऱ्यो हाम्रो आधी टोली कता गयो त नि हाम्रो आधी टोली चाहिँ कता जानुभयो उनीहरू चाहिँ त्यो लैनो भैँसीलाई हरियो घाँस हामी चाहिँ रानै घाँस काट्नु जान्छ हो तिनीहरू ठुलोतिर गयो होला हामी चाहिँ अब जङ्गलतिर यसो रुखको घाँस काट्ने सुन्नुभयो नि हामी घाँस काट्न जाँदैछौँ अहिले हामी त्यो घाँस काटेको दृश्य पनि देखाउँछौँ उकालो आयो है हामी उकालो चढ्दैछौँ ए छोरी अहिले उहाँ फेरि कहाँमा मम्मी हामी हङकङ पिक ओके यहाँबाट चाहिँ पुरै हङकङ देख्छ भनेर भन्नुभएको छ होइन वाउ दिस इज द भ्यू फोटो सेसन चलिरहेछ सबैको ओ क्या अरे आज दाइ हाम्रो गाउँतिर किन नि ए हो हामी चाहिँ टिकट बनाइदियो फोटो खिच्दै हुनुहुन्छ पुरानो ट्रेन रह्यो पहिलाको
1983 मा then 1988 Whoa. कति राम्रो देखेको अनि जङ्गलभित्र आउँदै रुखहरू यिनीहरू हामी डाले घाँस काट्ने फुर्ता लिनु पुरै हामी वन जङ्गलमा छौँ अनि यहाँ कोही चराचुरुङ्गी उडेन माथि उडेको चाहिँ उडिरहेको छ तर हामीले देखेनौँ के हो उकालो आफै नै हिँड्छ कि तर हामी हिँड्छौँ तर हिँड्नै मन लाग्छ नि खोइ त कतिखेर ओए अझै उकालो रहेछ त त्यत्रो फेरि एकचोटि दाइ ओके खासमा मलाई बिल्ला उडाउनु भएको ए उताबाट तिनवटा रहेछ नि त ल हामी हिँड्यौँ यहाँबाट ओ ओके सर अब हाम्रो गाउँमा नि गोत्रेबाट यस्तै बनाइदिनु पर्यो के हुँदो रहेछ
तर आज मौसम मुसै छैन है क्लियरै छैन Nice view. Hongkong ke apa? हात पनि उठाउँछ रे
हजुर म त आइहाल्थेँ त हेर्ने गयो त बन्द गयो हिँड्न पड्केन भने त छोरी पड्के कहाँ हुनुहुँदो रहेछ भनेर त जाडोले गर्दा नगएर बस्नु भने यो हल्ले झर्ने बेला भएन चिसो भयो मारा बनाइदिएको त अब दिदी यहाँ हुनुहुन्छ दिदी नाना तिमी भएर झन् डर लाग्यो होला मलाई भन्नु यस्तो हुँदै हुन्न नि जहाँ भने मैले दिनु राख्दैन नि त हिजो आएको नि हामी